नमस्कार दर्शकबिन हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी एन्ड बिजनेस आइडिया जी नेपालमा सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू, आजको भिडियोमा म हजुरहरूलाई कुखुरा पालन ट्रेनिङ तालिम सम्बन्धी कुखुरा पालन तालिम सम्बन्धी केही जानकारी लिएर आएको छु। हामीले कुखुरा पालन जो तालिम छ कहाँबाट लिन सकिन्छ र यसको कुखुरा पालन सम्बन्धी जानकारी जो छ कसरी हामीले प्राप्त गर्न सकिन्छ र यसमा हामीले के कुराको ध्यान दिनुपर्ने पनि हुन्छ, किनकि कुनै पनि व्यावसायिकलाई गर्नुभन्दा पहिला हामीले त्यो क्षेत्रमा लाग्नुभन्दा पहिला त हामीमा जो हुन्छ अहिलेको समयमा के भइरहेछ भने हामीलाई धेरै जो बिचमा हामीले कुनै पनि व्यवसाय गर्न चाहन्छौँ त्यसको बिचमा केही न केही बाधाहरू आउँछन्, केही न केही चिजले हामीलाई अप्ठ्यारो पार्ने कोसिस गरिरहेको हुन्छ, त्यसबाट पनि हामी कसरी बच्न पर्ने हुन्छ त्यस सम्बन्धी पनि मैले यो भिडियोमा जानकारी हजुरहरूलाई लिएर आएको छु र कुखुरा पालन सम्बन्धी पनि हजुरहरूलाई थप जानकारी लिएर आएको छु। त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमै दिएको बेलायकन दबाउन बिर्सनु होला। यसले के हुन्छ कि मैले हजुरहरूलाई पोल्ट्री सम्बन्धीहरू पनि जानकारी लिएर आउनेछु जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। र साथीहरू, हजुरहरूले पनि कुखुरा पालन गर्ने एउटा सोच बनाइसक्नु भएको छ र हजुरहरूलाई जानकारी छैन र हामीले कहाँबाट जानकारी लिऊँ भन्ने एउटा मनमा आशा होला कि यसको बारेमा कुखुरा पालन तालिम कहाँबाट लिन सकिन्छ। र साथीहरू, कुखुरा पालन जो जानकारी हुन्छ हामीले सर्वप्रथम त जो पुरानो किसान साथीहरू हुन्छ उहाँहरूलाई यसको बारेमा जानकारी एकदम बढी हुन्छ, किनकि उहाँहरू जो पुरानो किसान साथी हुनुहुन्छ लगभग कोही साथीहरू 3 वर्ष, कोही साथीहरू 5 वर्ष, कोही साथीहरूले 10 वर्षदेखि पनि कुखुरा पालन गर्दै आइरहनु भएको हुन्छ। त्यही भएर उहाँहरूलाई जति जानकारी हुन्छ अरू कसैले पनि हुँदैन, किनकि एक दिनबाट लिएर लोकल कुखुरा पाल्दाखेरि एक दिनबाट लिएर 5 महिनासम्म पाल्न पनि हुन्छ व्यवसायी लोकल कुखुरा, र ब्रोइलर कुखुरा एक दिनबाट लिएर 45 दिनसम्म पाल्न पनि हुन्छ जो र जो लेयर्स कुखुरा छ त्यसलाई हामीले एक दिनबाट लिएर हामीले 24 महिनासम्म पाल्न पनि हुन्छ। किनकि जो किसानले जो पुरानो किसान साथीहरूले यस यो सबै फेज जो पार गरिभ्याउनु भएको छ, सबै कुखुरालाई लेयर्स कुखुरा पनि पालिभ्याउनु भएको छ, एक दुई लट ब्रोइलर कुखुरा पनि 2-3 लट पालिभ्याउनु भएको छ, पालिभ्याउनु भएको छ भने उहाँहरूलाई यसको बारेमा एकदम राम्रो जानकारी हुन्छ। त्यही भएर हामीले उहाँहरूसित के अप्ठ्यारोहरू हुन्छन्, किनकि कुखुरा पालन हामीले सोचे जस्तो सजिलो हुन्न, हामी अरूको फर्ममा भिजिट गर्न गइन्छौँ, उहाँ हेर्दाखेरि एकदम राम्रो कुखुराहरू दिन्छ, ओहो कति राम्रो कुखुरा छ, हामी पनि यसरी पालेर यति राम्रो आम्दानी लिन सकिन्छ भने एउटा मनमा त एउटा लोभ हुन्छ, त्यो आइहाल्छ। तर हामीले त्यसको पछाडि कति उसले गाह्रो गर्यो, किसानले कसरी गाह्रो गर्यो, कति मेहनत गरेर जो एक दिनदेखि लिएर 4 महिना 5 महिनासम्म त्यसलाई पाल्दाखेरि त्यसै बिचमा कति अप्ठ्यारो पऱ्यो होला, त्यो हामीले देखिन्न। हामी 4-5 मिनट 2-10 मिनट हामी त्यहाँ हेरेर आइन्छ, त्यही घरमा हामीले आफू पनि त्यही व्यवसाय गर्छु भन्ने मनमा ठानिन्छ। तर हामीले त्यसमा के दुःख छ, के गाह्रो छ, त्यसमा सम्बन्धी हामीलाई कति जानकारी हुन्छ हुनुपर्छ भने हामीलाई त्यो सोच्दैनौँ, कि हामीले बस पैसा सोच्छौँ कि यसमा पैसा यति छ, कसैले कुखुरा पालेर लाखौँ कमाइ भनिदिन्छ, त्यही भरमा हामी कुखुरा पालन व्यवसाय गर्न चाहन्छौँ। तर पनि हजुरहरूले कुखुरा पालन गर्ने एउटा सोच बनाइसक्नु भएको छ भने हजुरहरूलाई कुखुरा पालन जानकारी हुन एकदमै आवश्यक छ। साथीहरू, कुखुरा पालन सजिलो छैन, एकदम गाह्रो छ। जाडोको मौसममा, गर्मीको मौसममा के हामीले सावधानी त्यसमा सावधान गर्नुपर्छ, के हामीले ध्यान दिनुपर्ने हुन्छ त्यसमा नि भर पर्छ। हामीले कुखुरा बिहान दाना हालेर बेलुका दाना हालेर त्यसरी हुँदैन, सानो एक दिने चल्लाबाट लिएर हामीले 5 महिनासम्म त्यसलाई पाल्न पर्ने हुन्छ, त्यसको बिचमा कति गाह्रो हुन्छ भन्ने त्यो हाम्रो किसान साथीहरूले नै बुझ्नुहुन्छ। हामीले हेर्छौँ कुखुराहरू ठुलो कति राम्रो छ, तर त्यसको पछाडि के राज छ त्यो हामीले बुझ्न सम्झिनौँ। हामी बसे यस्तो चाहिँ कुखुरा पालेर राम्रो हुन्छ, जताडै राम्रो हुन्छ, यत्तिकै कुखुराहरू बढ्दा रहेछन्, दाना बिहान हाल्दैछ, बेलुका हाल्दैछ हुँदो रहेछ भन्ने एउटा मनमा हाम्रो अरू केही सोच्यो हुन्न। हामी स्टार्ट गर्नुभन्दा पहिला त हामीले नाफा एकदम प्रफिट जो हुन्छ एकदम बढी निकालेका हुन्छौँ, कि लाखौँ प्रफिट निकालिदिन्छौँ, हामीले 1000 कुखुरामा 5-6 लाखै प्रफिट देखाइदिन्छौँ। त्यही हिसाबमा हामीले कोही कोही जो दाना बेच्ने, चल्ला बेच्ने जो बिचको जो डिलर हुन्छ उहाँहरूले पनि कोही कोही सबैको म नाम भनेको होइन, कोही कोही त्यस्तो हुन्छन् जसले बढी नाफा देखेर आफ्नो चल्ला दाना बेच्नको लागि पनि हजुरलाई उक्साउन सक्छन्। त्यही भएर हजुर उक्साउने होइन, हजुरहरूले आफूले जानकारी लिने हो, आफूले बुझ्नुपर्ने हो कि यो व्यवसायमा कति लगानी लाग्दो रहेछ र यसबाट आउने प्रफिट कति हुँदो रहेछ, मार्केटमा त्यसको रेट कति छ, त्यही अनुसार हामीले पहिला क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र त्यो क्यालकुलेसन हामीले गरिन्छ, हामीलाई त्यसको बारेमा थाहा हुन मोटामोटी क्यालकुलेसन हुन्छ,
जो पुरानो किसान साथीहरू हुनुहुन्छ उहाँहरूलाई त्यसको बारेमा सम्पूर्ण जानकारी हुन्छ कि कति कुखुरा पाल्दा कति लगानी लाग्छ र त्यसबाट आउने प्रफिट कति हुन्छ र के कुरा हामीलाई जो सामान हुन्छ कुखुरा पालनमा चाहिन्छ भन्ने त्यो पुरानो किसान साथीहरूलाई एकदम राम्रो थाहा हुन्छ। हामीले धेरै यस्तो जानकारी पुरानो किसान साथीहरूसित नै लिन सकिन्छ र साथीहरू अरू जानकारी हामीले जो भेटनरी डक्टरहरू हुनुहुन्छ जो पशुपक्षी चिकित्सक हुनुहुन्छ उहाँहरूसित पनि हामीले जानकारी लिन सकिन्छ किनकि उहाँहरूलाई प्र्याक्टिकल जो हुन्छ उहाँहरूको लागि जो रोग सम्बन्धी जो छ उहाँहरूको लागि एकदम नलेज हुन्छ उहाँहरूले त्यस सम्बन्धी नै प्र्याक्टिकल गर्नुभएको हुन्छ र कुखुरा पालन सम्बन्धी छ त्यो प्र्याक्टिकल चाहिँ हाम्रो किसान साथीहरूले पनि साथीहरूले गर्नुभएको हुन्छ किनकि जो पशुपक्षी चिकित्सक हुनुहुन्छ उहाँहरूले चाहिँ दबाई सम्बन्धी रोग सम्बन्धी त्यसबारेमा प्र्याक्टिकल हुन्छ उहाँहरूको उहाँको चाहिँ कुखुरा पालन सम्बन्धी त्यसमा के अप्ठ्यारो हुन्छ त्यस सम्बन्धी चाहिँ खासै उहाँहरूलाई नलेज हुन्न। त्यही भएर हामीले दबाई अथवा रोग सम्बन्धी नलेज चाहिँ हामीले पशु पक्षी चिकित्सक डक्टरहरूसित लिन सकिन्छ भने कुखुरा पालन सम्बन्धी जानकारी छ जो हामीले पुरानो किसान साथीहरूसित लिन सकिन्छ। र साथीहरू अरू म के कुरा भन्न चाहन्छु कि अहिलेको समयमा अनलाइन कुखुरा पालन तालिम भनेर पनि धेरै जस्तो मैले देखेको छु जसमा चाहिँ कमेन्टहरू मैले जो पढ्दाखेरि एकदम नराम्रो ठगी भइरहेको छ जसमा कि कुखुरा पालन सम्बन्धी ट्रेनिङ भनेर फेसबुकमा अनलाइन ट्रेनिङ भनेर हालिदिएको छ त्यसको चार्ज तिरेर पनि राम्रो त्यो छ तालिम पाउन सकेको छैन। साथीहरू म भन्न चाहन्छु अहिलेको समयमा युट्युबमा हजुरले प्रशस्त भिडियो हेर्न सक्नुहुन्छ कि जसको लोकल कुखुराको बारेमा हो कि ब्रोइलर कुखुराको बारेमा हो कि टर्की अन्य जो पशु पक्षी छ त्यसको बारेमा सम्पूर्ण हजुरहरूले जानकारी युट्युबबाट नै लिन सक्नुहुन्छ। र साथीहरू हजुरहरूलाई कुनै ट्रेनिङको आवश्यकता मलाई लाग्छ कि पर्दैन होला किनकि हजुरहरूले भिडियोबाट हेरेर या हजुरको नजिकै जो पुरानो किसान साथीहरू हुनुहुन्छ जो भेटनरी डक्टरहरू हुनुहुन्छ उहाँसित नै हजुरले भेटेर सल्लाह गरेर नै त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ किनकि अहिलेको समयमा मैले भने कि धेरै त्यस्तो फटा भइरहेको छ धेरै हाम्रो जो नयाँ युवाहरूलाई जो यो कुखुरा पालनतिर या अथवा तरकारी खेतीतिर या कृषितिर लाग्न चाहनुहुन्छ उहाँहरूको लागि ट्रेनिङ छ भनेर त्यसकै मार्फत धेरै साथीहरूको पैसा ठगी भइरहेको छ। त्यही भएर साथीहरू त्यसबाट जोगिनुहोला हजुरहरूले पहिला त बुझ्नुहोला के भइरहेको छ कस्तो हो अनलाइन ट्रेनिङ भने के हो भनेर त्यसको बारेमा हजुरहरूले बुझ्न एकदम आवश्यक छ किनकि त्यस्तो ठगी भयो भने हजुरहरू स्टार्ट गर्नुभन्दा पहिला पनि आफ्नो मनोबल घटाउनुहुन्छ। त्यही भएर साथीहरू यसको बारेमा हजुरहरूले ट्रेनिङ मैले भने कि किसान साथीहरूसित नै लिनुहोला र हजुरहरूलाई त्यस्तो ट्रेनिङ कतैबाट तालिम या कुखुरा पालन सम्बन्धी जानकारी कतैबाट पाउनु भएन भने मैले आफ्नो भिडियोको तल आफ्नो नम्बर दिएको छु हजुरहरूले यसमा सम्पर्क गरी कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। जति मैले यो 3-4 वर्षको अनुभवमा मैले जो अनुभव गरेको छु जो कुखुरा पालन सम्बन्धी जानकारी बटुलेको छु त्यो सबै जानकारी हजुरहरूमा म बाँड्नेछु र बेझिझक हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गर्दा हुन्छ। र साथीहरू फेरि भन्दछु कुखुरा पालन सम्बन्धी तालिम जो छ विचार गरेर तालिम केन्द्रतिर जानुहोला अहिलेको समयमा पैसा लुट्नको लागि यस्तो तालिम केन्द्रहरू धेरै फेक जो छ चलिरहेको छ अनलाइन यस्तो भरमा नपर्नुहोला। साथीहरू हजुरलाई त्यस्तै कुखुरा पालन सम्बन्धी जानकारी चाहिएको छ भने मैले आफ्नो च्यानल पोल्ट्री नेपाल टिभीमा सम्पूर्ण भिडियोहरू अपलोड गरेको छु जसमा चाहिँ हजुरले त्यति भिडियो हेरेर कुखुरा पालन एकदमै राम्ररी पनि गर्न सक्नुहुन्छ र साथीहरू यो भिडियो यो च्यानलमा मैले अरू पनि आउने समयमा मैले हजुरहरूलाई पोल्ट्री सम्बन्धी धेरै नलेजहरू जो मैले जानेको छु र अरू जो साथीहरूबाट बटालेर पनि हजुरहरूमा यो जानकारी लिएर आउने गर्दछु। त्यही भएर साथीहरू त्यस्तो ट्रेनिङ जो छ अहिलेको जो फटा भइरहेको छ जो ठगी भइरहेको छ त्यस्तो ट्रेनिङतिर नलाग्नु होला अनलाइन ट्रेनिङ भनेर त्यसमा पैसा तिरेर त्यस्तोतिर नलाग्नु होला जुन ठाउँमा निशुल्क छ किनकि कुनै कुनै सरकारहरूले हाम्रो किसानहरूको लागि निशुल्क कुखुरा पालन जो तालिम छ या पशु पक्षी पालन तालिम कुनै बेला खोलेको हुन्छ त्यस्तोमा जानुहोला पैसा तिरेर शुल्क जो तालिमहरू छ त्यस्तोतिर नलाग्नुहोला। कुनै कुनै बेलामा धेरै जस्तो सबै त होइन धेरै जस्तो अहिलेको समयमा यो ठगी भइ आइरहेको छ त्यही भएर मैले देखेको फेसबुकमा या अनि सुनेको पनि छु। त्यही भएर हजुरहरूलाई यो भिडियोको बिचमा नै यो बारेमा अवगत गराउँ भनेर हजुरहरूलाई जानकारी दिइरहेको छु।
र साथीहरू हजुरहरूलाई फेरि भन्दैछु, हजुरहरूलाई कुखुरा पालन सम्बन्धी त्यही जानकारी चाहिएको छ, हजुरहरूले कतैबाट जानकारी लिन सक्नुभएको छैन भने हजुरले भिडियोको तल दिएको नम्बरमा सम्पर्क गरी जानकारी लिन सक्नुहुन्छ। र हजुरहरू अब सोच्नुहुन्छ होला हामीले कुखुरा पालन सम्बन्धी जानकारी त लियौँ र चल्ला कहाँबाट लिने होला भन्ने पनि एउटा आशा होला कि चल्ला कहाँबाट पाइन्छ होला। साथीहरू हजुरहरूलाई चल्लाको बारेमा नि कुनै चिन्ता छैन, हजुरहरूलाई चल्ला हामी नै उपलब्ध गराउनेछौँ। र हजुरहरूलाई नेपालभरि कुनै पनि ठाउँमा लोकल कुखुराको चल्ला चाहिएको छ भने हजुरहरूलाई कुनै पनि ठाउँमा नेपालभरिमा हामीले डेलिभरी गर्नेछौँ। र त्यसको सम्बन्ध अब हजुरहरूलाई एक दिनबाट लिएर 50 दिनसम्म जो छ 5 महिनाको समयमा हामीले के गर्नुपर्ने हुन्छ त्यसबारेमा पनि हामीले सम्पूर्ण हजुरहरूलाई जानकारी दिनेछौँ। र साथीहरू आजको लागि भिडियो यति नै, किनकि मैले मेरो सोच छ कि हजुरहरू त्यस्तो तिर नफस्नु होला कतै ट्रेनिङ भनेर, अनलाइन ट्रेनिङ भनेर त्यतातिर लाग्नुभएको छ भने त्यतातिरबाट छोड्नु होला साथीहरू, त्यो एकदम त्यसमा हजुरहरूले केही खासै जानकारी लिन सक्नुहुन्न। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।